बढ्छु। सम्पूर्ण साथीहरूलाई स्वागत छ। यहाँहरू पढ्नको लागि उपस्थित भइसक्नुभयो। अब हामी केही समयको अन्तरालपछि हाम्रो कन्टेन्टलाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ। हामी अहिलेसम्म 5th च्याप्टर एनालाइटिकल ज्योमेट्री अन्तर्गत नै छौँ। त्यसको पछिल्लो खण्ड भेक्टरको बारेमा हामी पढ्न खोजिरहेका छौँ। अन्तिम खण्ड हो यो। यसलाई पनि हामी अब 1-2 दिनमा 2-3 दिनमा सिद्ध्याएर हामी लास्ट च्याप्टरमा गइहाल्छौँ। लास्ट च्याप्टर अलि छोटै पनि छ, धेरै लामो त छैन। ल, हामी 5th च्याप्टर अन्तर्गत नै भएको कुरा यहाँहरूलाई जानकारी गराएँ र हामी त्यस अन्तर्गत पनि 5th च्याप्टरको पछिल्लो खण्ड भेक्टर इन स्पेस भन्ने टपिक्समा हामी स्टडी गर्न गइरहेका छौँ। भेक्टर्स इन स्पेस हाम्रो यो टपिक छ। तसर्थ अब यो भेक्टर इन स्पेस सँग सम्बन्धित रहेर हामीले के कस्ता कन्टेन्टहरूको बारेमा पढ्नेछौँ, छलफल गर्नेछौँ, ती कुराहरूमा यहाँ उल्लेख गरिएको छ। ती कुराहरूलाई यहाँ धेरै गहिरिएर जानुपर्ने एकदमै लामो कोर्स, डेप्थ कोर्स त यसमा छैन। सामान्य परिचयात्मक खण्डहरू मात्रै छन् भेक्टरको। डबल भेक्टर र ट्रिपल भेक्टरसँग सम्बन्धित विषयवस्तुहरू छन्। अब यहाँहरूले भेक्टरसँग सम्बन्धित केही कन्टेन्टहरू अगाडि पनि पढ्नु नै भयो होला। 9-10 मा पनि अलिअलि भेक्टरको कन्सेप्ट त पढ्नु नै भएको छ म्याथमेटिक्समा। सबभन्दा पहिला चाहिँ यहाँ चाहिँ भेक्टर इन स्पेस भनेको छ। भेक्टर इन स्पेस, स्पेस भनेको के हो, प्लेन भनेको के हो, त्यसको बारेमा हामी अहिले छलफल गर्नेछौँ। यहाँहरूलाई चाहिँ पढ्ने कन्टेन्टको बारेमा थोरै मैले जानकारी गराएँ। हामी इन्ट्रोडक्सन एन्ड एप्लिकेसन्स भनेर हामी भेक्टरको कन्टेन्ट गर्छौँ। अल्जेब्रा अफ भेक्टर इन स्पेस भन्छौँ। त्यसका रुलहरू के छन्, धेरै डिटेलमा हामी जाँदैनौँ। म्याग्निट्युड, भेक्टरको म्याग्निट्युड कसरी निकाल्छौँ, डिस्टेन्स कसरी निकाल्छौँ, युनिट भेक्टर्सका कुराहरू छन्, अनि जेरो भेक्टरका कुराहरू छन्। त्यसै गरी डट प्रोडक्ट भन्छौँ हामी, स्केलर प्रोडक्ट भनेको के हो, यसको ज्योमेट्रिकल मिनिङ के हो। त्यसै गरी डाइरेक्सन कोसाइन्स एन्ड डिरेक्सन एङ्गल्स भनेको के हो र डिरेक्सन कोसाइन कसरी डिफाइन गर्छौँ। अनि क्रस प्रोडक्ट एन्ड ज्योमेट्रिकल इन्टरप्रिटेसनको बारेमा पनि हामी छलफल गर्नेछौँ। र स्केलर एन्ड भेक्टर ट्रिपल प्रोडक्टको कन्टेन्ट पनि हामीसँग छ। ती कन्टेन्टहरूलाई हामी सरसर्ती अध्ययन गर्दै जाने प्रयासमा छौँ। तसर्थ यिनै सामान्य भेक्टरका अवधारणाहरू, कन्टेन्टहरूको बारेमा न्युमेरिकल प्रब्लमहरू सोल्युसन गर्ने सन्दर्भमा कुराकानी गर्दै हामी यो टपिकलाई सिद्ध्याउने प्रयासमा छौँ। यो हामीले अब भेक्टरसँग सम्बन्धित रहेर पढ्ने कन्टेन्टहरूको सूची, लिस्ट। यहाँहरूलाई अब यिनै कन्टेन्टहरूको बारेमा हामी बिस्तारै अगाडि बढ्नेछौँ अध्ययन गर्दै गर्दै। बेसिक डेफिनेसनहरू भनेर यहाँहरूलाई मैले थोरै जानकारी दिन चाहन्छु। सबैभन्दा पहिला त भेक्टर पढ्ने बित्तिकै भेक्टरसँग सम्बन्धित भएर आउने दुईवटा प्रमुख शब्दहरू छन् कि, एउटा चाहिँ स्केलर क्वान्टिटी, अर्को चाहिँ भेक्टर क्वान्टिटी भन्ने छ। स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटी भनेर हामीले भेक्टरको च्याप्टर पढ्दा जहाँ पनि यो कुरालाई हामी पढिरहेका हुन्छौँ। अब यहाँहरूले हाम्रो नेचुरल फेनोमेनामा छ नि, नेचुरल फेनोमेनामा जति पनि क्वान्टिटीहरू छन्, अब्जेक्ट्सहरू छन्, ती सबैलाई हामी लगभग दुईवटा क्याटेगोरीमा क्लासिफाई गर्न सक्छौँ। नेचुरल फेनोमेनाका विभिन्न एक्टिभिटिजहरूलाई हामी दुईवटा क्याटेगोरीमा क्लासिफाई गर्न सक्छौँ। त्यो भनेको एउटा स्केलर क्वान्टिटीतिर राख्न सक्छौँ, अर्को चाहिँ हाम्रो भेक्टर क्वान्टिटी भनेर भेक्टर क्वान्टिटीतिर राख्न नि सक्छौँ। एउटा चाहिँ स्केलर क्वान्टिटी, अर्को चाहिँ भेक्टर क्वान्टिटी। तसर्थ स्केलर क्वान्टिटी भनेको चाहिँ के त, कस्तो क्वान्टिटीलाई हामी स्केलर क्वान्टिटी भन्छौँ। यस्ता क्वान्टिटीहरू हाम्रो डेली लाइफमा कहाँ कहाँ प्रयोग भइरहेका छन्, ती कुराहरूसँग सम्बन्धित रहेर हामी यसलाई स्टडी गर्ने प्रयास गरिरहेका छौँ। अब के भन्छ त डेफिनेसनले भन्दा, द क्वान्टिटी ह्याभिङ म्याग्निट्युड, म्याग्निट्युड भएको बट नट डिरेक्सन, डिरेक्सन नभएको क्वान्टिटी चाहिँ स्केलर क्वान्टिटी हो। क्वान्टिटीमा म्याग्निट्युड र डिरेक्सन दुईवटै कुराहरू पनि हुनसक्छ। कहिलेकाहीँ म्याग्निट्युड मात्रै भएर डिरेक्सन मेन्सन नगरिएको पनि हुनसक्छ। त्यस्ता खालका क्वान्टिटीहरू छन् भने हामी त्यसलाई स्केलर क्याटेगोरीमा राख्न सक्छौँ।
त्यसैगरी अब अर्को क्वान्टिटीको कुरा नि गरिएको छ डेफिनेसनमा स्केलर क्वान्टिटी इज डिफाइन्ड एज द फिजिकल क्वान्टिटी विथ म्याग्निट्युड एन्ड नो डिरेक्सन भन्ने कुरो एउटै हो स्केलर क्वान्टिटीको म्याग्निट्युड हुन्छ तर डिरेक्सन हुँदैन तसर्थ scalar quantities that are fully described by a magnitude or numerical value only numerical value को रूपमा मात्रै वा magnitude को रूपमा मात्रै हामीले एक्सप्लेन गर्न सक्यौं भने त्यस्ता खालका हाम्रा क्वान्टिटीहरुलाई हामी स्केलर क्वान्टिटी भनेर डिफाइन गर्न सक्छौं यहाँहरु सबैजनाले हेर्न सक्नुहुन्छ स्केलर क्वान्टिटी भन्ने के हो त भन्दा मास यहाँले साइन्स पढ्दाखेरि मास भन्छौं नि हामी स्पीड डिस्टेन्स टाइम एरिया भोल्युम डेन्सिटी टेम्परेचर वो यस्ता धेरैवटा यो डाइमेन्सनहरु नेचुरल फेनोमेनाहरुको बारेमा हामीले डेली लाइफमा भोगिरहेका हुन्छौं यसका अनुभवहरु अब हामीले हाम्रो वेट मेजर गर्न गयौं भने हामी यति केजी भन्दिन्छौं यति केजी मात्रै भन्छौं हामी तर त्यो डिरेक्सनको कुरा हुँदैन क्या अमाउन्ट मात्रै भनियो दैट इज स्केलर 50 kg is a numerical value that describes the mass of any objects so 50 indicates just a magnitude but not direction त्यो हामी स्केलर भन्छौं स्पीड हजुरले साइन्समा स्पीड एन्ड भेलोसिटी को बारेमा सुन्नु भएको छ पढ्नु भएको छ स्पीड भनेको डिस्टेन्स ट्राभल हो भेलोसिटी भने चाहिँ डिस्टेन्स ट्राभल विदिन अ सर्टेन डाइरेक्सन भन्ने क्लियरिफाई गरिएको हुन्छ तर स्पीडमा डाइरेक्सन मेन्सन गरे हुँदैन त्यो पनि स्केलर क्वान्टिटीमा राख्छौं हामी डिस्टेन्स व्हाट इज द डिस्टेन्स बिट्विन एनी टु पोइन्ट्स कुनै पनि दुईवटा पोइन्ट दुईवटा प्लेसहरुको डिस्टेन्सको कुरा हामीले गर्यौं भने त्यतिखेर त्यो डिस्टेन्समा यति किलोमिटर यति मिटर यति सेन्टिमिटर यति माइल्स हो यसरी हामी त्यो माइलको क्वान्टिटीको मात्रै कुरा गर्छौं तर हामीले त्यसमा डाइरेक्सनका कुरा उल्लेख गरिएन भने त्यो स्केलर क्वान्टिटी बन्छ टाइम हेर्नुस् टाइम अहिले 6:33 गयो तर पूर्व गयो कि पश्चिम गयो भन्दैनौं हामी त्यो ठ्याक्क टाइमको मेजरमेन्टको नम्बर मात्रै भन्छौं हामी तर हाम्रो टाइम कुन डाइरेक्सनतिर गइराछ भन्ने कुरा त हामी कहिल्यै गर्दैनौं टाइम पनि के हो स्केलर हो त्यसैगरी तपाईहरुले जुनसुकै वस्तुको एरिया निकाल्नुस् भोल्युम निकाल्नुस् डेन्सिटी निकाल्नुस् टेम्परेचर निकाल्नुस् ती सबै कुराहरुमा तपाईको न्यूमेरिकल भ्यालु मेन्सन गरिएको हुन्छ तर डाइरेक्सनको कुरा एक्सप्लेन गरिएको मेन्सन गरिएको हुँदैन हो यस्ता क्वान्टिटीहरु जति पनि हाम्रो डेली लाइफमा छन् हामी भोगिरहेका छौं हाम्रो डेली लाइफमा ह्युमन लाइफमा एकदमै अट्याच भएर आउने यी खालका क्वान्टिटीहरु चाहिँ स्केलर क्वान्टिटी हो भनेर यहाँहरुलाई मैले जानकारी गराएँ हाम्रो टार्गेट अब भेक्टरतिर जाउँ के भन्दो रहेछ अर्को भेक्टरमा के भन्दो रहेछ हेरौँ है त भेक्टर क्वान्टिटीमा एउटा कुरा थप्नुहुन्छ तपाईहरु स्केलरमा देयर इज म्याग्निट्युड बट नट डाइरेक्सन भन्ने कुराहरु आयो अब यसमा चाहिँ भेक्टर क्वान्टिटीज आर दोज क्वान्टिटीज having both magnitude as well as direction दुईटै कुरा हुन्छ यसमा दुईटै कुरा मेन्सन गरिएको हुन्छ त्यसैले हाम्रो डेफिनेसनले त्यही भन्छ क्वान्टिटी having magnitude as well as direction is called vector quantity भन्यो यहाँ पनि त्यही म्याग्निट्युड एन्ड डाइरेक्सन भन्यो लाइन जतिवटा लेखे पनि कुरो त्यही हो त्यस्ता क्वान्टिटीहरु दोज क्वान्टिटीज in our daily life in our physical phenomena having both magnitude अघि जस्तो म्याग्निट्युड भनेको अघि जस्तो हामीले स्केलरमा एक्सप्लेन गरेका ती भ्यालुहरु त हुन्छ नै तर त्यसको प्रोपर डिस्टेन्स कस्तो छ भन्ने कुराहरु पनि हामी मेन्सन गरिरहेको हुन्छ कुन डाइरेक्सनमा फ्लो भइराछ कुन डाइरेक्सनमा एक्टिभेट भइराछ त्यो कुराहरु पनि हामी मेन्सन गर्छौं यहाँ यही भने है क्वान्टिटी इज फुल्ली डिस्क्राइब्ड बाइ म्याग्निट्युड अर न्यूमेरिकल भ्यालु एन्ड डाइरेक्सन बोथ अनि vector is denoted by a directed line segment भन्छ directed line segment भेक्टरलाई चाहिँ हामी डाइरेक्टेड लाइन सेगमेन्टले जनाउँछौं किनकि दुईवटा पोइन्टको बीचमा डिस्टेन्समा एरो दिएन भने डाइरेक्सन मेन्सन गरिएन भने त्यो स्केलर मात्रै हुन्छ
डिरेक्टेड लाइन सेगमेन्ट भने चाहिँ यो डिरेक्सनबाट त्यो डिरेक्सनमा गइरहेको छ भन्ने कुरा चाहिँ हामीले अनुभूत गरिरहेका हुन्छौँ। तसर्थ टु रिप्रेजेन्ट भेक्टर क्वान्टिटी अ बोल्ड फेस लेटर है, यहाँ हेर्नुहोस् है, बोल्ड फेस्ड लेटर। तपाईले भेक्टरलाई जनाउनु पर्यो भने भेक्टर ए भनेर भन्नु पर्यो, त्यसलाई बोल्डमा लेखिदिनु पर्यो नि, भेक्टरलाई जनाएको मानिन्छ। होइन भने त्यो भेक्टर, त्यो नम्बर त्यो भेक्टरको माथि ओभरहेड एरो हो, त्यहाँ चाहिँ एरो हेड ओभर दिस नम्बर भन्यो भने एरो दियो भने पनि त्यो भेक्टर क्वान्टिटी हो भन्ने कुरा चाहिँ उल्लेख गर्न सकिन्छ। हामी चाहिँ कुनै पनि भेक्टरको माथि एरो दिएर चाहिँ यो भेक्टर रहेछ है भन्ने कुरा चाहिँ हामी क्लियर गर्नेछौँ। एक्जाम्पलहरू छन्, साइन्समा पढेका टर्मिनोलोजीहरू छन् यहाँ केही। फोर्स, डिस्प्लेसमेन्ट, भेलोसिटी, एक्सेलरेसन, मोमेन्टम, यी सबै फिजिक्सका बेसिक टर्मिनोलोजीहरू हुन्। यी टर्मिनोलोजीहरूमा यहाँहरूले यसका डेफिनेसनहरू सर्च गर्नुभयो भने त्यहाँ दुईवटा क्वान्टिटीहरू क्लियरली मेन्सन गरिएको हुन्छ। फोर्स, डिस्प्लेसमेन्ट, भेलोसिटी, एक्सेलरेसन, मोमेन्टम हो। यी सबैमा तपाईको म्याग्निट्युड त हुन्छ नै, यति किलोमिटर पर आवर, यति किलोमिटर पर मिनट, यस्ता यस्ता कुराहरू चाहिँ त्यहाँ उल्लेख गरिएको हुन्छ। तर विदिन अ सर्टेन डिरेक्सन, त्यो डिरेक्सन पनि मेन्सन गरेको हुन्छ। होइन भने भेलोसिटी हुँदैन। भेलोसिटी चाहिँ मा हाम्रो हुने बित्तिकै भेलोसिटीको रेट अफ चेन्ज चाहिँ के हो? भेलोसिटीको रेट अफ चेन्ज हुने बेला त अब हाम्रो फिजिक्सले के भन्छ? एक्सेलरेसन भन्छ। भेलोसिटीमा हुने रेट अफ चेन्ज, यी सबै सम्बन्धित शब्दहरू, यी टर्मिनोलोजीहरू जुन हाम्रो फिजिकल लाइफ, हाम्रो डेली लाइफ, हाम्रो फिजिकल नेचुरल फेनोमेनामा जति पनि हामीले अनुभूत गरिरहेका हुन्छौँ, यी सबैमा दुईवटा कुराहरू क्लियरली मेन्सन गरिएको हुन्छ। यहाँ डेफिनेसन खोजेर हेर्न सक्नुहुन्छ छ कि छैन भनेर। यिनीहरू भनेको म्याग्निट्युड पनि एक्सप्लेन हुन्छ, डिरेक्सन पनि मेन्सन गरिएको हुन्छ। हो, सच टाइप अफ क्वान्टिटीज आर कल्ड भेक्टर क्वान्टिटीज। साथीहरू, यो भेक्टर र स्केलरको सामान्य मैले क्लासिफाई गर्ने प्रयास गरे हो। यहाँहरूले के बुझिरहनु भएको छ? मजा आइरहेछ कि छैन भन्नुहोस् है साथीहरू। कतिको अब बुझिरहनु भएको छ हजुरहरूले भन्नुहुन्छ भन्ने आशा छ है। ल, केही छ प्रब्लम यहाँहरूलाई? भेक्टर क्वान्टिटीको बारेमा यहाँ छ कि एउटा भिडियो सो गर्छु है, अलिकति इन्स्पायरिङ पनि होस्। थोरै यहाँहरूलाई भेक्टरको बारेमा थोरै एउटा भिडियो यहाँ थियो, यहाँहरूलाई सो गर्छु। सुन्नु भएको छ कि छैन यसो हेर्नु होला है। Let's say you're lost midway through your journey while trying to find your friend's place. You show the address of your friend's house to someone passing by. What will you ask the person? Will you ask, "Can you tell me the distance to this place?" Or will you ask, "Can you let me know the direction to this place?" Obviously, the latter one, right? Only knowing how far your friend's house is will not help you reach there. Of course, you do need to know how much distance to travel, but you also need to know in which direction you have to travel. So what we see here is that in order to describe a location, direction plays an important role. Usually we describe a quantity by just mentioning its magnitude, that is, its amount or its size. For example, the mass of an object is given by a numerical value. The size of an object, that is, its area or volume, can be described just by a number. Similarly, speed, distance, temperature, etc. are quantities which can be completely described just by a numerical value. Such quantities are called scalar quantities. But sometimes, to completely describe a quantity, we need to specify its direction too, along with its magnitude. For example, let's say you want to throw a ball towards your friend. For this, you not only have to decide how hard you have to throw the ball, but also in which direction you have to throw it. That is, how much force to apply and in which direction. Another example is wind. To describe the wind flowing at a place,
we need to specify its speed and the direction in which it's flowing. The speed of an object along with the direction it's moving in is called its velocity. So here we can say that the velocity of the wind at this place is 30 kilometers per hour in the northeast direction. This means that the magnitude of the wind's velocity is 30 kilometers per hour and its direction is northeast. Such quantities which are completely described by its magnitude and its direction are called vector quantities. In mathematics and physics, you will encounter many vector quantities like this. Some more examples of vector quantities are displacement, acceleration, momentum, and so on. In this video and the upcoming ones, we will understand mathematically what vector quantities are. We will understand some basic concepts about vectors, various operations on vectors, and their algebraic and geometric properties. So let's get started. Mathematically, a quantity that has magnitude as well as direction is called a vector. Let's consider one abstract example of it. Tell me, is a line segment a vector? No, right? A line segment has only magnitude, that is length, but no direction. Now let's say we specify a direction for this line segment by an arrowhead. This means that the line segment is now directed from A to B. So let's call it a directed line segment. So now we have a magnitude and a direction for this directed line segment. Therefore, we can say that the directed line segment is a vector. We denote it as this. It's called vector AB. The arrow above the letters tells us that they represent a vector. The point A from where the vector AB starts is called its initial point, and the point B where it ends is called its terminal point. The distance between the initial and the terminal points of a vector is called the magnitude or the length of the vector. It's denoted as this, and the arrowhead indicates the direction of the vector. We know that for a line segment, we can show the direction in two ways. So here, instead of this, if we draw an arrowhead like this, then we can say that the line segment is directed for B to A. And thus, we get another vector BA, whose initial point is B and the terminal point is A. It has the same magnitude as vector AB, but is directed in the opposite direction. Usually, to denote a vector, we also use one more notation. Instead of this, we can denote a vector by a lowercase letter with an arrow above it. So this is a vector A with magnitude denoted as this, and this is vector B with magnitude denoted as this. Thus, we see that a directed line segment, which is a simple mathematical entity, is a vector. Now, to represent any vector quantity, we have to state its magnitude and its direction. Hence, to represent it geometrically, we usually use a directed line segment. For example, let's say that we have to represent the velocity of a car at these two places. Then we represent it like this by vectors v1 and v2. Now, we know that the length of the line segment represents the magnitude of the vector. So, as the speed here is twice than that here, we represent the length of this vector as twice the length than it's here. Thus, we see that if we have a vector quantity d, we can represent it by a directed line segment. That is, an arrow like this. Its length represents the magnitude of the vector, and the arrowhead its direction. So in this video, we saw what vectors are and how to represent them. सुन्नुभयो साथीहरु, अब केही सुन्नियो, बुझ्यो अलिअलि, केही कन्सेप्टहरु आयो कि? सबैले सुन्नुभयो नि, हैन? हेलो, हजुर सर, सुन्यो। त्यसबाट चाहिँ हामीले के कुरा क्लासिफाई गर्न सक्यौं भने
त्यो भिडियोबाट हामीले भेक्टर भन्ने बित्तिकै त्यसमा एउटा डिरेक्सनको निकै ठुलो रोल हुन्छ भन्ने कुराहरू गर्यौं। स्केलर क्वान्टिटीहरू मात्रैले चाहिँ हाम्रो डेली लाइफका एक्टिभिटीहरूलाई फुलफिल गर्न सक्दैन। जस्तै हामीले कुनै साथीको घरमा जानु छ तर हामीले घर देखेका छैनौं भने हाम्रो घरबाट साथीको घरसम्म पुग्नको लागि हामीले त्यहाँ डिस्टेन्स त कभर गर्नै पर्छ। यहाँदेखि त्यहाँसम्म त डिस्टेन्स कभर गर्नु पर्यो। तर हामीले घर देखेका छैन भने सधैँ हामी सोध्छौं नि लोकेसन कता भनेर। कहिलेकाहीँ गुगलमा नि हेर्छौं, हामी गुगल म्यापतिर पनि लोकेसन कता रहेछ भनेर हेर्छौं। त्यो लोकेसन सोध्ने भन्नुको अर्थ नै के हो भने त्यो डिरेक्सन कता भन्ने हो कि। लोकेसनको अर्थ डिरेक्सन हो। अनि हामी त्यहाँ पुग्नको लागि डिस्टेन्स ट्राभल त गर्नुपर्छ, तर पनि हामीलाई त्यहाँ सजिलैसँग पुग्न लोकेसन पनि चाहियो भने त्यो लोकेसन चाहिनेको अर्थ हो डिरेक्सन मेन्सन गरिएको। म्याग्निट्युड र डिरेक्सन दुईटै भयो भने हामी सजिलैसँग त्यो ठाउँमा पुग्न सक्छौं कि, अनि हाम्रो काम बन्छ भन्न खोजेको। तसर्थ भेक्टर क्वान्टिटी भन्ने बित्तिकै तपाईँ हाम्रो त्यहाँ दुईटा कुराहरू हुनुपर्छ। एउटा म्याग्निट्युड हुनुपर्छ अनि त्यो चाहिँ हाम्रो डिरेक्सन पनि हुनुपर्छ। अनि डिरेक्सनको अर्थ चाहिँ के हो भने म कहाँ थिएँ र अन्तिममा म कहाँ पुग्दैछु। म मेरो घरबाट साथीको घरमा एउटा निश्चित दूरी पार गरेर र तोकिएको लोकेसन अनुसार म त्यहाँ जान खोजिरहेको छु भने त्यो मेरो घर चाहिँ टर्मिनल पोइन्ट इनिशियल पोइन्ट हुन्छ र साथीको घर त्यो चाहिँ डेस्टिनेसन हो। हामी त्यहाँ पुग्नु छ, त्यो चाहिँ टर्मिनल पोइन्ट भन्ने हुन्छ। र मेरो घरदेखि साथीको घरसम्मको डिस्टेन्सलाई हामी अब डिस्प्लेसमेन्ट अनि अर्थात् त्यो सर्टेस्ट डिस्टेन्स हामी मेजर गर्ने हो भने त्यो चाहिँ स्ट्रेट लाइन ड्रा गर्न सक्छौं। त्यो चाहिँ अनि हामी एरो तान्छौं। एरो तानिसकेपछि त्यो चाहिँ भेक्टर हुन्छ। यहाँबाट त्यहाँ यति दूरी पार गर्यो, यहाँबाट यहाँ त्यो डिरेक्सनमा गयो भन्ने कुरा मेन्सन गरियो भने हाम्रो चाहिँ भेक्टर क्वान्टिटी भन्ने अर्थ लाग्छ। यहाँहरूलाई यो दुईटाको बारेमा सामान्य खालको कन्सेप्ट दिन खोजे हो। त्यो भेक्टरका बारेमा अब हामी धेरै कुराहरू त गर्दै जान्छौं। यहाँहरूलाई म हाम्रो टपिक चाहिँ केमा थियो भने भेक्टर्स इन स्पेस भनेका थियौं। हामीले भेक्टरलाई हामी प्लेनमा पनि रिप्रेजेन्ट गर्छौं, स्पेसमा पनि गर्छौं। अहिले हाम्रो सरोकार चाहिँ स्पेसमा हो। यहाँहरूलाई मैले केही फिगरहरू यहाँ राखेर रिप्रेजेन्ट गर्ने प्रयास गरेको छु, बुझाउने प्रयास गरेको छु। हामीले डेली ग्राफमा ग्राफ पेपरहरू कपीहरूमा जस्तै हामीले एक्सरसाइज बुकहरूमा हामीले ड्र गर्छौं। त्यो भनेको 2 डाइमेन्सनल फिगर हो। 2 डाइमेन्सनल फिगरमा हामीले स्टडी गरेका छौं भने त्यो चाहिँ भेक्टर्स इन प्लेन भन्ने हुन्छ। तर हामीले पढ्न खोजेको चाहिँ भेक्टर्स इन स्पेस हो। स्पेस भने के हो? त्यो भने एयर त हो नि। एटमोस्फियरमा हामी कुनै पनि पोइन्ट लिएर त्यसको बारेमा सरोकार राख्दै छौं। अब त्यो स्पेसको बारेमा हामीले कस्तो हुन्छ भने 2 डाइमेन्सनल फिगरमा प्लेनमा एक्स एक्सिस वाइ एक्सिस भनेर त यहाँहरूले मजासँग बुझ्नुहुन्छ, देख्नु भएको छ। अब हाम्रो 3D स्पेसमा 3 डाइमेन्सनल स्पेस भन्छौं हामी, त्यसमा एक्स एक्सिस वाइ एक्सिस र जेड एक्सिस तीनवटा डाइमेन्सन त हुनै पर्छ। 3D को अर्थ हो 3 डाइमेन्सनल फिगर। 3 डाइमेन्सनल फिगर को अर्थ हो we have to draw any 3 कोअर्डिनेट एक्सिस। के हुन सक्छ त भन्दा एक्स एक्सिस हुन्छ, वाइ एक्सिस हुन्छ, अब जेड एक्सिस हुन्छ। त्यस्तो कहाँ देख्नुहुन्छ त त्यस्ता फिजिकल फेनोमेनाहरू भने हाम्रो घरको रुमको कर्नर हेर्नुस् त, ठ्याक्कै त्यो बुझ्नको लागि मैले त्यही ल्याएर राखेको छु। रुमको कर्नर तपाईले कुनै पनि खाली रुममा कर्नरमा गएर ठक्क त्यो लोएस्ट पोइन्टमा गएर हेर्नुभयो भने त्यो बिन्दुलाई हामी ओरिजिन मान्छौं। अनि एउटा हाइट मासतिर गइरहेको हुन्छ। यो हेर्दैमा तपाईहरुले थाहा भइसक्यो। एउटा चाहिँ यता लेन्थतिर गइरहेको हुन्छ, अर्को चाहिँ ब्रेथतिर नि गइरहेको हुन्छ। यसरी हो यो खालको एप्रोच हाम्रो हरेक घरका कोठाहरूमा हामी अब्जर्भ गर्न सक्छौं। कोठाहरूबाट त एक्सिसको जेनेरेट गरियो। अब हाम्रो स्पेसमा लियो भन्ने बित्तिकै के हुन्छ भने एउटा उडिरहेको चरा त स्पेसमा एटमोस्फियरमा उड्छ नि। उडिरहेको चराको डिरेक्सन भेक्टर स्टडी गर्न पर्यो भने गर्ने के त? चरा त हाम्रो हावामा उडिरहेछ, एटमोस्फियरमा छ, स्पेसमा छ। अनि स्पेसमा उड्ने बित्तिकै त्यो चाहिँ एउटा निश्चित सर्टेन बिन्दुबाट
कति टाढा कति माथि है हो त्यो चाहिँ 3D स्पेसमा डिफाइन हुन्छ फेरि 3 डाइमेन्सनल स्पेसमै डिफाइन हुन्छ तसर्थ हामीले पढ्न खोजेको चाहिँ अब यो फिगर टाइपको एक्सिसहरुको बारेमा स्टडी गर्छौं है भनेर मैले यहाँहरुलाई जानकारी दिन मात्रै खोजे हुँ यसमा चाहिँ अब यो खालको हुन्छ अनि हामीले त के गर्छौं भने नि खासमा ओरिजिनल फिगर चाहिँ यो हो है तर हामीले कपीमा ड्रा गर्नुपर्छ नि अब हेर्नुस् है यहाँ समस्या छ कपीमा ड्रा गर्नु पर्यो फिगर चाहिँ 3D स्पेसको हो रुमको कर्नरबाट हाम्रो तीनवटा लाइनहरु जसरी गइरा हुन्छ त्यसलाई हामीले कपी भने चाहिँ 2 डाइमेन्सनल स्पेस हो नि त 2 डाइमेन्सनल स्पेस त्यसमा ड्रा गर्दाखेरि प्राय हामी यो तरिकाले ड्रा गरिरा हुन्छौं यो माथिको जस्ता तस्तै ठ्याक्कै नदेखिन सक्छ यो किनभने हामीले यसलाई फिगर मात्रै बनाएका छौं हो अब यसमा चाहिँ यहाँ तीनवटा एक्सिसको कुरा हुन्छ स्पेसमा चाहिँ एक्स एक्सिस वाई एक्सिस जेड एक्सिस यता आउँछ हो यो तीनटै एक्सिसमा हाम्रो 2D भइदा भए चाहिँ एक्स र वाई चाहिँ फिक्स हुन्छ है फिक्सै गर्न सकिन्छ अब 3D स्पेसमा चाहिँ तपाईहरुले यसैलाई एक्स एक्सिस मान्नु पर्छ यसलाई वाई नै मान्नु पर्छ भन्ने त्यस्तो जरुरी कडी कडाउ मान्यता चाहिँ छैन है फेरि तपाईले यसलाई जेड यसलाई एक्स यसलाई वाई मान्न नै सक्नुहुन्छ तपाईको सजिलो जसरी हुन्छ कता राख्छु भन्नुहुन्छ तपाईले राख्न पाउनुहुन्छ यसमा तर हाम्रो ओभरअल मान्यता 2D मा चाहिँ के हुन्छ एक्स लाई यस्तै लाइनमा या एक्स लाई यो होराइजन्टल लाइन वाई लाई चाहिँ भर्टिकल लाइनमा भन्ने हाम्रो चलन छ नि यो चाहिँ फिक्स छ नि हाम्रो यो फिक्सकै आधारमा हाम्रो सबै म्याथमेटिकल अपरेसनहरु ग्राफिकल रिप्रेजेन्टेसनहरु पढिएका हुन्छन् तर यहाँ चाहिँ तपाईहरुलाई यहाँ चाहिँ मैले एक्स वाई त्योसँग मिल्ने गरी अनि बाँकीको अर्को तेस्रोलाई चाहिँ जेड मिलाइदिए अनि यो प्वाइन्ट चाहिँ कहाँ छ त भन्दा यतापट्टि बीचमा हावातिर छ यो प्वाइन्ट हो ओरिजिन देखि त्यो प्वाइन्टसम्मको डिस्टेन्स मेजर गर्दा चाहिँ यो एक्स एक्सिस वाई एक्सिस र जेड एक्सिस तीनैवटाको एक्सप्रेसनमा रिप्रेजेन्ट गर्छौं हामी यो हो हामीले अब भेक्टर पढ्ने स्पेस भने यस्तो हुन्छ एक्सिस भने यस्तो हुन्छ भनेर मैले यहाँहरुलाई एक्सिसको बारेमा थोरै जानकारी दिने प्रयास गरे अब यहाँहरुलाई एउटा साथीहरुले एटेन्डेन्स लिंक माग्नु भएको छ एटेन्डेन्स लिंक त्यहाँ मैले हालिदिएको छु हेर्नु होला द कोड यहाँ हेर्नुस् है त अब स्पेसमा के हुन्छ त 2 डाइमेन्सनल भयो भने के हुन्छ 3 डाइमेन्सनल भयो भने के हुन्छ हामीले एउटा प्वाइन्ट यहाँ लिएका छौं त्यो प्वाइन्टको कोअर्डिनेट के हुन्छ त अब यहाँ हेर्नुस् यो 2D को प्वाइन्ट हो यो 3D को प्वाइन्ट हो 3D को प्वाइन्टमा र 2D को प्वाइन्टमा हामीले लेख्ने तरिका के हुन्छ भन्नुभयो भने द कोअर्डिनेट अफ द प्वाइन्ट इन 2 डाइमेन्सनल प्लेन 2D इज pxy भन्छौं यो हामीलाई थाहा छ त्यहाँ किन एक्स र वाई एक्सिस मात्रैको रेस्पेक्टमा हामीले मेजर गरे हौं तर स्पेसमा गयौं भने त्यही चाहिँ के भन्छ एक्स वाई जेड तीनवटा एक्सिसको रेस्पेक्टमा त्यो प्वाइन्ट सिचुएटेड छ है भन्ने अर्थ लाग्छ अनि यहाँ के भन्छ भने नि द डिरेक्टेड लाइन सेगमेन्ट फ्रम द प्वाइन्ट 000 ओरिजिन अब अलिकति बढी हाम्रो एक्जाम्पल प्रस्तुतिहरु 3D स्पेसमा रहेर गर्छौं है हाम्रो कन्टेन्ट पनि 3D स्पेसमै भएको हुनाले अनि यहाँ त्यही भनियो द डिरेक्टेड लाइन सेगमेन्ट फ्रम द प्वाइन्ट ओरिजिन टु द प्वाइन्ट pxy इज कल्ड ओपी त्यसलाई हामी डिरेक्टेड लाइन सेगमेन्ट ओपी भन्छौं भेक्टर ओपी भन्यौ यहाँ त्यसैले हामीले यहाँ अलिकति सानो देखेछ ओपी को टाउकोमा ओभरहेड छ नि एरो त्यो चाहिँ के हो ओ बाट पी तिर गइराछ भन्ने अर्थ हो यो चाहिँ इनिशियल प्वाइन्ट चाहिँ ओरिजिन हो टर्मिनल प्वाइन्ट चाहिँ पछाडीको हुन्छ इट इज द कल्ड द पोजिसन भेक्टर अफ द प्वाइन्ट पी यो भेक्टर ओपी लाई हामी पी को पोजिसन भेक्टर भन्छौं भनेपछि पोजिसन भेक्टर भने के रहेछ हेर्नुस् त द पोजिसन भेक्टर अफ अ प्वाइन्ट पी इज द भेक्टर ओपी or OP vector whose initial point is the origin this and the terminal point is the point pxy itself. So OP is the position vector भनेर यहाँहरुलाई पोजिसन भेक्टरको थोरै जानकारी दिए जस्तै यहाँ फिगरमा तपाईले ब्याक भएर हेर्न सक्नुहुन्छ यो OP भन्ने एउटा भेक्टर हो यो यो चाहिँ कहाँबाट सुरु भएको छ ओरिजिनबाट पोजिसन भेक्टर भन्ने बित्तिकै त्यो ओरिजिनबाटै सुरु भएको हुनुपर्छ र कहाँ गएर टुङ्गिनु पर्छ जुन प्वाइन्टको पोजिसन भेक्टर डिफाइन गरे हो नि त्यही प्वाइन्ट सम्मको त्यो डिस्टेन्स चाहिँ हाम्रो पोजिसन भेक्टर हो जस्तै यो ओपी भने यो पोजिसन भेक्टर हो इनिशियल प्वाइन्ट चाहिँ के छ ओरिजिन छ टर्मिनल प्वाइन्ट के छ प्वाइन्ट आफै छ भनेपछि यसलाई हामीले लेख्नु पर्यो भने के लेख्छौं भेक्टर ओपी लेख्छौं किनभने यो डाइरेक्सन मेन्सन गरेछ नि यो त्यतैपट्टितिर गएको छ डाइरेक्सन देखाउनुको अर्थ त्यो कुनै डाइरेक्सनमा छ भन्ने अर्थ हो त्यो इस्ट वेस्ट नर्थ साउथ त्यो सबै हामी लेख्दैनौं तर त्यसको डाइरेक्सन फिक्स छ मात्रै भनि हो
ओ देखि पी सम्मको डिरेक्सन फिक्स छ, क्वान्टिटी त त्यहाँसम्म ड्रा गरेपछि क्वान्टिटी बनिहाल्छ, यो चाहिँ भेक्टर हो। तर ओरिजिनबाट सुरु भएको कारणले यो भेक्टरलाई हामी पोजिसन भेक्टर अफ द पोइन्ट हुज पी भनेर हामी यसरी डिफाइन गर्न सक्छौँ। यो भयो कुनै पनि पोइन्टको पोजिसन भेक्टर डिफाइन गर्ने तरिकाहरूको बारेमा यो भयो। यहाँ युनिट भेक्टरहरूको बारेमा नि थोरै कुराहरू गरिएको छ। युनिट भेक्टर भने चाहिँ अरू केही होइन है साथी। युनिट भेक्टर भनेको त्यस्तो भेक्टर हो जसको म्याग्निट्युड 1 हुन्छ। त्यो भने चाहिँ यहाँ बोल्ड फेस लेटर एरो तानिएन भने चाहिँ बोल्ड लेटरले जनाएको छ है। यहाँ चाहिँ बोल्डले जनायो भने भेक्टर हुन्छ। यो चाहिँ एउटा भेक्टर हो र यदि त्यो भेक्टर युनिट भेक्टर हो भने त्यसको म्याग्निट्युड चाहिँ कति हुन्छ? 1 हुन्छ। यसरी लेख्छौँ हामी। मोडुलस भनेको चाहिँ म्याग्निट्युड, मोडुलस लगायो भने त्यसको म्याग्निट्युड दिन्छ, त्यो चाहिँ 1 हुन्छ। अनि युनिट भेक्टरलाई कसरी जनाउँछौँ त भन्दा हामी प्रायः जसो ए ह्याट भन्छौँ हामी। ए ह्याट क्याप पनि भन्छ ए ह्याट युनिट भेक्टर। अनि ए ह्याट चाहिँ केले दिन्छ त भन्नुभयो भने ए ह्याट निकाल्ने फर्मुला चाहिँ भेक्टर ए लाई त्यसैको म्याग्निट्युडले डिभाइड गरिदिनु भयो भने तपाईको त्यसै भेक्टरको युनिट भेक्टर आउँछ। जुनसुकै भेक्टर होस् त्यो भेक्टरको युनिट भेक्टर निकाल्न पर्यो भने त्यो भेक्टरलाई त्यसैको म्याग्निट्युडले डिभाइड गरिदिनु भयो भने युनिट भेक्टर बन्छ। जस्तै ओपी एउटा भेक्टर छ हेर्नुस् त। पोजिसन भेक्टर भनेपछि इनिशियल पोइन्ट चाहिँ ओरिजिन ओ हो, टर्मिनल पोइन्ट चाहिँ पी हो भनेपछि यो भेक्टरको युनिट भेक्टर निकाल्नको लागि यहाँ हेर्नुस् त ओपी क्याप ह्याट भनेर लेखिन्छ लेख्नु चाहिँ। अनि त्यो भनेको त्यही भेक्टरलाई त्यसैको म्याग्निट्युडले डिभाइड गर्यौं। डिभाइड भेक्टर चाहिँ फेरि जिरो भेक्टर हुन पाउँदैन किनभने डिभाइड गर्ने बित्तिकै यो चाहिँ नन जिरो हुनुपर्छ। यसलाई हामी युनिट भेक्टर भन्छौँ। युनिट भेक्टर निकाल्न पर्यो कुनै भेक्टरको भने तपाईको फर्मुला चाहिँ यही हो। कुनै पनि भेक्टरको म्याग्निट्युड 1 छ भने युनिट भेक्टर हुन्छ। एउटा कुरा यो। त्यसलाई त्यही भेक्टरको माथि क्याप भनेर एउटा सिम्बल दिन्छौँ, त्यो चाहिँ सिम्बल भयो। अनि जुनसुकै भेक्टरको युनिट भेक्टर निकाल्न पर्यो भने चाहिँ त्यही भेक्टरलाई त्यसैको म्याग्निट्युडले डिभाइड गरिदिन्छौँ, त्यसपछि युनिट भेक्टर आउँछ भनेर हाम्रो पछि एक्सरसाइज छ। एउटा एक्सरसाइज बाँकी छ, त्यसमा त्यस्ता प्रब्लमहरू आयो भने हामी यो फर्मुलाहरू चाहिँ युज गर्छौँ है साथीहरू भनेर मैले यहाँलाई जानकारी गराएँ है। ल अब यहाँहरूलाई आजको कन्टेन्ट यति नै होला जस्तो छ। क्लियर हुनुहुन्छ आजको कन्टेन्टमा साथीहरू? अहिले जति पढ्यो त्यतिमा क्लियर हुनुहुन्छ तपाईहरु? भन्नुस् त। हजुर सर क्लियर छ। ल यस्तै सजिला टपिकहरुमा हामी अब एक दिन थ्योरीको बारेमा लाग्छ, त्यसपछि न्यूमेरिकल एउटा एक्सरसाइज मात्रै छ, हामी त्यो सक्ने नै छौं। ल साथीहरुलाई आजको मैले डेलिभर गर्ने कन्टेन्ट यति नै रह्यो टाइमको कारणले गर्दा। हाम्रो आवश्यकता पर्यो भने टाइम एक्सटेन्ड गरौँला, यसो एक दिनमा त्यस्तो रह्यो भने अरु टाइममा पनि छिटै कोर्स सिद्ध्याउने चाहिँ हाम्रो उद्देश्य नै छ, धेरै पनि छैन अब। हजुरहरुले एटेन्डेन्स गरिदिनु होला। सर असोजको पहिलो सातामै एक्जाम हुन्छ भन्ने छ त, हुन्छ र? नोटिस त्यस्तो छ भन्नुहुन्छ सरहरुले पनि। अब टियुको शेड्युलमा नि त्यही तोकेका छ, मिति त तोकेका छैन, तर पहिलो साता दोस्रो साता भनेर भन्ने छ। कुन गते के गते भन्ने शेड्युल त छैन हैन। हुन सक्छ अब तपाईहरुको असोजको फर्स्ट विकमै भयो भने पनि तपाईको कोर्स चाँडै सक्ने योजना चाहिँ मेरो छ है साथीहरु। अब किनभने तपाईहरुलाई अझ 2-4 दिन अगाडि चाँडो सिद्ध्याउँ भनेर तपाईहरुलाई त्यस्तो लाग्छ भने म बरु एक्स्ट्रा क्लास लिइदिन्छु। हाम्रो धेरै चाहिँ छैन भेक्टरमा। अब हिजो बिदा भएको कारणले गर्दा 2 दिन मात्रै हुनेको यो हप्ता। एक्सरसाइज चाहिँ हामी अर्को दिन यसो गरौँ सर, स्याटरडेतिर यसो टाइम मिलाइदिनु पर्यो भन्नुहुन्छ भने स्याटरडे टन्न 2 घण्टा जति पढ्दिउँला, बुझेर के फेरि 2 घण्टा पढ्दा बोर मान्नु पर्दैन, बुझेर त्यो गर्दैन। स्याटरडेतिर यसो टाइम मिलाउन सक्यो भने राम्रो हुन्छ छिट्टै सक्नको लागि। त्यसो भयो भने हामी 20-22 तिर हामी हाम्रो कोर्स सिद्ध्याउँछौँ। हुन्छ नि सर। ल अरु बार त त्यति भ्याइदैन होला। स्याटरडे चाहिँ अर्थात् जुन दिन होलिडे पर्छ नि त्यो दिन चाहिँ तपाईहरुले मिलाउनु भयो भने तपाईहरुको कोर्स छिट्टै सिद्ध्याउँछ। किनभने भेक्टरमा अलिकति लाग्ने हो, त्यसपछि हाम्रो लास्ट च्याप्टर त धेरै लामो त छैन। लास्ट च्याप्टर हामी छिटै गर्ने छौं। सजिलै पनि छ, धेरै गाह्रो पनि छैन। त्यो अनुसार गरौँला। तपाईहरु नै आतिनु, तपाईहरुले आतिनु पर्ने छैन, बरु अरुको बीबीएम फर्स्ट सेमेस्टरको चाहिँ खूब आतिनु पर्ने छ। कोर्स टन्नै छ, बल्ल पढाउनलाई मलाई दिनुभयो। कोर्स बाँकी छ, उनीहरुको आत्या छ। बीबीएम थर्ड को त्यस्तै आपत छ। तपाईहरुको त्यति प्रेसरमा छैन जस्तो लाग्छ। अरु सब्जेक्टको नि कोर्स त सकिरहनु भयो होला।
ल साथीहरु, अब बाँकी कुराहरु हामी गरौँला। अहिले जति पढ्यो त्यो तपाईहरुले यसो भेक्टरको बारेमा बुक पनि हेर्नु होला। अनि अर्को क्लास तपाईहरुको सुरु हुन लाग्यो जस्तो लाग्छ। यहाँ पनि टाइम